हाई गाइज नमस्ते स्वागत छ तपाईँ हाम्रो युट्युब च्यानल टेक्निकल बिपिन टीमा। गाइज आज म तपाईलाई यस्तो टपिकको बारेमा कुरा गर्न गएको छु, युट्युबमा आफूले अपलोड गरेको भिडियोहरू आफ्नो कन्टेन्टहरू कसरी भाइरल गर्ने। हामी नयाँ युट्युबरको लागि एकदमै ठुलो कुरा रहेको छ। यो भिडियोहरू भाइरल कसरी गर्ने, भिडियोहरूमा भ्युजहरू कसरी गेन गर्ने, सब्सक्राइबरहरू कसरी गेन गर्ने, यो आम युट्युबरको लागि एकदमै ठुलो विषय रहेको छ। हामीले कस्तो किसिमको कन्टेन्टहरू क्रिएट गर्ने, कस्तो किसिमको भिडियोहरू अपलोड गर्ने, यस्तो चासोको विषय रहेको छ गाइज। आज म तपाईहरुलाई यसै विषयवस्तुलाई लिएर मैले एकदमै इम्पोर्टेन्ट भिडियो बनाएको छु। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस च्यानललाई लाइक गर्नुभएको छैन भने लाइक बटन थिचेर लाइक गरिदिनु होला र यस च्यानलमा नयाँ हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब बटन थिची सब्स्क्राइब गरिदिनु होला र छेउमै रहेको घण्टीलाई थिचेर अलमा सिलेक्ट गर्नु होला। टेक्निकल सम्बन्धी भिडियोहरूको जानकारी सबभन्दा पहिला तपाईहरुले पाउन सक्नुहुनेछ। गाइज तपाईहरु हामीहरू आज भिडियो अपलोड गर्यौं, भोलि नै हामीलाई चाहिँ भाइरल हुनुपर्ने हुन्छ। तर नयाँ युट्युबरको लागि त्यो चाहिँ आसानी कुरो छैन। एकदमै फलामको चिउरा चपाउने सरह रहेको छ। र हामीले यस्तो किसिमको टपिक चाहिँ कसरी सेलेक्ट गर्ने त, यस्तो किसिमको टपिकहरू हामीले चाहिँ कहाँबाट लिएर आउने, यस्तो विषयमा हामीलाई एकदमै गहन विषयवस्तु रहेको छ गाइज। सो नयाँ युट्युबर हुनुहुन्छ अथवा 1 वर्षदेखि तपाईले भिडियो अपलोड गर्दै हुनुहुन्छ, 4 महिनादेखि 6 महिनादेखि 2 महिनादेखि, तर नआत्तिनुस्, भिडियो अवश्य भाइरल हुन्छ। यस्तो टपिक दिँदैछु गाइज आज मैले तपाईहरुलाई 100% काम गर्नेछ। तपाईले सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। बीचमा स्किप गर्नुभयो भने यस भिडियोको महत्त्व नै हुँदैन। लेट्स गेट स्टार्टेड। मोबाइल स्क्रिनमा जानु होला गाइज। मोबाइल स्क्रिनमा गइसकेपछि तपाईहरुले प्ले स्टोरमा ओपन गर्नु होला। प्ले स्टोर ओपन गर्नु होला। प्ले स्टोर ओपन गरिसकेपछि तपाईले यसमा ट्युबडी टाइपिङ गर्नु होला। त्यहाँ यस्तो इन्टरफेस आउनेछ। देन यसलाई इन्स्टल गर्नु होला। मैले अलरेडी इन्स्टल गरिसकेको छु। इन्स्टल गरिसकेपछि यस्तो किसिमको इन्टरफेस आउनेछ गाइज। सब्स्क्राइब काउन्ट हिडन, मैले सब्स्क्राइब चाहिँ हिडन गरेको छु। यसरी तपाईको भिडियोहरु चाहिँ कस्तो गइरहेको छ भन्ने कुरा यहाँबाट थाहा हुन्छ। यसरी कुन भिडियो भाइरल भइरहेको छ, के भइरहेछ भन्ने कुरा यहाँबाट थाहा हुन्छ। यसरी सो गाइज देन तपाईहरु यहाँ तल राइट साइडमा रहेको बटनलाई क्लिक गर्नु होला। थ्री डटलाई क्लिक गर्नु होला। देन तपाईले माथि रहेको ट्याग एक्सप्लोररलाई क्लिक गर्नु होला। देन यसमा सर्च गर्नु होला गाइज। How to create thumbnail. Searchable 35, competition 77, bad 26. यसरी तपाईले यसमा चाहिँ सर्चेबल भ्यालु यसरी हेर्नु होला कति छ हैन। सर्चेबल भ्यालु हाई हुनु पर्यो, कम्पिटिसन कम हुनु पर्यो। यस्तो किसिमको चाहिँ कन्टेन्ट तपाईले रोज्नु भयो भने तपाईको तपाईको भिडियो अवश्य भाइरल हुनेछ गाइज। आदमी पर्दैन, बिस्तारै हुन्छ। अर्को हेल्प गरौँ। हेर्नुहोस् यो चाहिँ भेरी हाई छ। हेर्नुहोस् है, हाउ टु मेक युट्युब च्यानल। अहिले सबैले चाहिँ सर्च गर्ने कन्टेन्ट हो गाइज यो है त। यस सम्बन्धी कन्टेन्ट तपाईले बनाउनु भयो भने एकदमै भिडियो चाहिँ भाइरल हुन्छ। कुन किसिमको चाहिँ च्यानल छ त्यही किसिमको चाहिँ आफ्नो चाहिँ सर्च गर्नु होला। मैले यो टेक सम्बन्धी भएको हुनाले मैले टेक्निकल सम्बन्धी मैले किवर्डहरू चाहिँ सर्च गरिरहेको छु। तपाईले न्यूज सम्बन्धी छ भने न्यूज सम्बन्धी चाहिँ किवर्डहरू सर्च गर्नु होला। कस्तो किसिमको तपाईले टाइटल राख्दा तपाईको भिडियो भाइरल हुन्छ, कस्तो किसिमको चाहिँ टाइटलहरू सर्चेबल हुन्छ हैन। टेक्निकल सम्बन्धी, तपाईको फुड सम्बन्धी,
अनि रिसिभ सम्बन्धी कस्तो कस्तो सम्बन्धी छ तपाईँहरूको च्यानलहरू त्यही सम्बन्धी तपाईँले चाहिँ सिलेक्सन गर्नु होला हैन म्युजिक सम्बन्धी यसरी तपाईँलाई एकदमै क्लियर रूपमा देखिन्छ गाइज है यसले एकदमै यो 100% वर्किङ ट्रीको गाइज यो यसले चाहिँ 100% नै देखाउँछ हाइज कम्पिटिसन 73 छ यसको चाहिँ सर्चेबल भ्यालु चाहिँ 100 छ यसरी तपाईँले चाहिँ कन्टेन्टहरु चुज गर्दा यसरी तपाईँले सर्चेबल किवर्डहरु सर्च गरेर मात्र तपाईँले कन्टेन्ट बनाउनु होला गाइज तपाईको भिडियो अवश्य नै भाइरल हुनेछ आतिनु पर्ने हुनुहुन्छ सो थ्यांक यू सो मच गाइज कीप वाचिङ दिस भिडियो यस भिडियोलाई अन्तिमसम्म हेर्दिकोमा धन्यवाद र अहिलेसम्म लाइक गर्नु भएको छैन भने लाइक बटनलाई थिचेर लाइक गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाएर अलमा सेलेक्ट गर्नु होला ताकि यस किसिमको नयाँ भिडियोहरुको नोटिफिकेसन सबैभन्दा पहिला तपाईले पाउन सक्नुहुनेछ सी यू नेक्स्ट भिडियो टिल देन ओके बाइ बाइ जय नेपाल